मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अर्घाखाँचीमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ चुनाव नजिकै जाँदा अर्घाखाँचीका राजनैतिक दलहरूले मतदाता सामु मत, मत माग्दै घर दैलो अभियान र टोल टोलमा सभा तीव्र पारेका छन् प्रतिनिधि र प्रदेशसभाको चुनावको मिति नजिकिँदै जाँदा अर्घाखाँचीमा नेकपा एमाले र वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू मतदाता रिझाउन टोल टोलमा भोट माग्दै प्रचार प्रसारलाई तीव्र पारेका छन् उनीहरूले युवालाई कृषि उद्यममा जोडेर रोजगार बनाउने शैक्षिक गुणस्तरमा वृद्धि गर्ने सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउने सडकलाई मर्मत सम्भार गरेर पिज गर्ने जस्ता पुरानै एजेन्डा अघि सारेका छन् कृषितर्फ यहाँ गाई पालन भोसीपालन बाख्रा पालन कुखुरा पालन लगायत चाहिँ नि यसमा चाहिँ प्रायोरिटी दिएर यसलाई अगाडि बढाउनुपर्छ र यहाँको बेरोजगार युवाहरूलाई रोजगार दिनुपर्छ र आर्थिक समृद्धि गराउनुपर्छ भन्ने हिसाबले लागेका छौँ सबै सडक आयोजनाहरू हामीले चाहिँ कालो पत्रै गर्ने गरी चाहिँ अगाडि बढाएका छौँ तिनलाई सम्पन्न गर्नुपर्नेछ सिँचाइ आयोजनाहरू झन्डै ढाई तिन दर्जन सिँचाइ आयोजनाहरू चाहिँ हामी अगाडि बढाएका छौँ कतिपय सम्पन्न भएको छन् कतिपय सम्पन्न गर्न बाँकी छन् तिनलाई सम्पन्न गर्नुपर्नेछ सिँचाइको व्यवस्था मिलाई उत्पादनमा वृद्धि गर्ने सबैका घरमा खानेपानीका धारा महिलालाई उद्यमी बनाउने लगायतका काम गर्ने लक्ष्य राखेका छन् युवाहरूको रोजगारीका कुरा छन् किसानहरूका कृषि सम्बन्धी समस्याहरू छन् जनताले अनुभूति हुने गरी मैले परिणाम देखाउन सक्छु एक लाख चौसठी हजार सात सय अडसट्ठी मतदाता भए पनि धेरै युवा पलायन भएका छन् जिल्लामा रोजगारीको व्यवस्था छैन भने गुणस्तरीय शिक्षा र आधारभूत स्वास्थ्य सेवा पाउन मुस्किल छ अब सबै युवाहरू अब विदेशतिर छन् अब गाउँमा पनि अब बुढाबुढी महिलाहरू मात्रै छन् शिक्षाको गुणस्तर सुधार्ने स्वास्थ्य सेवाको उपलब्धता अनि महिला पिछाडा वर्ग सीमान्तकृत वर्गहरूको चाहिँ सशक्तिकरण गर्ने खालको नेता चाहिँ हामीले खोजेका छन् गाउँमा राजनीतिक दलहरूले निर्वाचन केन्द्रित कार्यक्रम तीव्र बनाइरहँदा जिल्ला सुरक्षा समिति र निर्वाचन कार्यालयले पनि आफ्नो तयारी तीव्र बनाएका छन् कान्तिपुर समाचारका लागि रुद्रमणी भुषाल अर्घा